हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरु सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निंग पोइन्टमा हार्दिक स्वागत छ म लोकप्रसाद ढकाल नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरुका भ्याकेन्सीहरुको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजीओ को भ्याकेन्सीसँग सम्बन्धित जानकारी छ यदि यो जानकारी हजुरहरुले पूर्ण रूपमा लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरे पहिलेचोटि हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि प्लिज बेलबटनको घण्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गरे हजुरहरु सबैजनाको निकै महत्त्वपूर्ण तर हरेक एकजनाको एउटा मात्रै लाइक सब्स्क्राइब र शेयरले पनि काम गर्नका निम्ति थप हौसला र ऊर्जा प्रदान गर्ने गर्दछ तसर्थ हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू हजुरहरुलाई राम्रो लाग्यो भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुका निम्ति विनम्र अनुरोध गरे र जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ हजुरहरुले गर्नुभएको सहयोगप्रति म हजुरहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निंग पोइन्ट 100 लाई लाइक र फलो गर्न अनुरोध गरे हामी थप कुराकानीहरू त्यहाँबाट चाहिँ गर्न सक्छौँ र म आजको जानकारीमा चाहिँ अगाडि बढ्ने अनुमति चाहिँ यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ दलित डेभलपमेन्ट सोसाइटी डिडिएस सल्यान रहेको छ र यो डिडिएस सल्यानले चाहिँ विभिन्न सेक्टरहरूमा चाहिँ काम गर्ने गर्दछ खास गरी दलित डिसएडभान्टेज कम्युनिटीहरू ग्रुपहरू वुमेनहरू चिल्ड्रेनहरू त्योमा पनि एजुकेसन हेल्थ लगायतका थुप्रै सेक्टरहरूमा चाहिँ अर्गनाइजेसनले काम गर्ने गर्दछ र अहिले चाहिँ यो अर्गनाइजेसनले वर्ल्डवाइड र यो वर्ल्डवाइडसँगको चाहिँ साझेदारीमा चाहिँ सल्यान जिल्लामा स्थानीय सरकारसँगको साझेदारीमा मातृ तथा नवजात शिशु स्वास्थ्य सेवा सुदृढीकरण भन्ने एउटा कार्यक्रम चाहिँ सञ्चालन गर्दैछ त्यसको लागि चाहिँ केही सङ्ख्यामा चाहिँ कर्मचारी मागिएको छ पहिलो भनेको प्रोजेक्ट कोअर्डिनेटर चाहिएको छ एकजना सल्यानको लागि यो पोजिसनले ओभरअल प्रोजेक्टलाई चाहिँ म्यानेज गर्ने प्रोजेक्ट एक्टिभिटीहरू प्लानिङ गर्ने इम्प्लिमेन्टेसन गर्ने मोनिटरिङ गर्ने रिपोर्टिङ गर्ने स्टाफ मोबिलाइजेसन गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्छ र त्यसमा त्योभित्र पनि लिडरसिप र म्यानेजमेन्टको काम गर्नुपर्छ भित्र के गर्नुपर्छ भनेर हजुरहरूले यसलाई चाहिँ डिटेलमा अध्ययन गर्न सक्नुहुन्छ यसको जेडी चाहिँ लामो चाहिँ छ है यसलाई चाहिँ स्लोली हजुरहरूले आफ्नो इच्छाअनुसार चाहिँ अध्ययन गर्न सक्नुहुन्छ त्यसपछि अर्को भनेको टेक्निकल सपोर्ट गर्नुपर्छ जहाँनिर चाहिँ हेल्थ पोस्टहरू म्युनिसिपालिटीमा चाहिँ हेल्थ सेक्सनहरूमा के खालको चाहिँ प्रोजेक्ट अन्तर्गतको एक्टिभिटीहरू इम्प्लिमेन्टेसन गर्नमा चाहिँ सपोर्ट चाहिन्छ त्यो यसमा चाहिँ टेक्निकल सपोर्ट गर्नुपर्छ भन्ने कुरा छ यसमा पनि लामो छ यसको जेडी हजुरहरूले यसलाई पक्कै पनि आफै अध्ययन गर्न सक्नुहुन्छ र यसमा अप्लाई गर्नको निम्ति क्वालिफिकेसन के कति चाहिन्छ त भन्दा पब्लिक हेल्थमा चाहिँ मास्टर्स डिग्री गरेको र 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ भन्ने कुरा छ नेपालको हेल्थ पोलिसी हेल्थ सिस्टमहरूको बारेमा नलेज भएको हुनुपर्छ इङ्ग्लिस र नेपालीमा राम्रोसँग रिपोर्टिङ र कम्युनिकेसन गर्न सक्ने इन्टरपर्सनल फेसिलिटेसन स्किल भएको टाइमली रिपोर्ट गर्न सक्ने डेटाहरू चाहिँ एनालाइज गर्न सक्ने लगायतका स्किलहरू हुनुपर्छ भन्ने कुरा चाहिँ छ अर्को पोजिसन छ फिल्ड अफिसर चाहिएको छ एकजना यो पनि सल्यानकै लागि हो र यो पोजिसनले ओभरअल फिल्ड लेभलका एक्टिभिटीहरू प्लानिङ इम्प्लिमेन्टेसन मोनिटरिङ रिपोर्टिङ गर्ने क्लोज कोअर्डिनेसन कोलाबोरेसन गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्छ विशेष त टेक्निकल सपोर्ट गर्नुपर्छ यो पोजिसनले फिल्ड लेभलका एक्टिभिटीहरू सञ्चालन गर्नका निम्ति भन्ने कुरा छ एफसिआइजीहरूसँग कोअर्डिनेसन गर्ने हेल्थ अफिसरहरूसँग कोअर्डिनेसन गर्ने हेल्थ सेन्टर हेल्थ पोस्टहरूसँग कोअर्डिनेसन गर्ने अनि डाटाहरू चाहिँ म्यानेज गर्ने त्यसलाई चाहिँ टाइमली रिपोर्टिङ गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनको छ अर्को चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टमा पनि यो अर्गनाइजेसनले चाहिँ काम गर्नुपर्छ अथवा सरी यो पोजिसनले चाहिँ काम गर्नुपर्छ यसलाई हजुरहरूले आफै अध्ययन गर्न सक्नुहुन्छ र यसमा अप्लाई गर्नका निम्ति चाहिँ पब्लिक हेल्थमा चाहिँ ब्याचलर्स डिग्री गरेको हुनुपर्छ र यो मेन्टल हेल्थ लगायतका सेक्टरहरूमा चाइल्ड हेल्थमा चाहिँ काम गरेको नलेज हुनुपर्छ भन्ने कुरा छ अन्य नलेज भनेको चाहिँ हेल्थ सर्भिसेस हेल्थ पोलिसीको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ नेपालको चाहिँ हेल्थ सिस्टमको बारेमा नलेज भएको यो हेल्थ सेक्टरमा चाहिँ काम गरेको लोकल स्टेक होल्डरसँग चाहिँ अरूसँग चाहिँ क्लोज कोअर्डिनेसन कोलाबोरेसन गर्न सक्ने ओड एक्सेल पावर पोइन्ट इमेल इन्टरनेट सँगसँगै इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ गर्न सक्ने डेटाहरूले चाहिँ म्यानेज गर्न सक्ने स्किल हुनुपर्छ भन्ने कुरा छ अर्को पनि फिल्ड अफिसर चाहिएको छ यो पनि सल्यानको लागि क्लिनिकल हो यो फिल्ड अफिसर क्लिनिकलको लागि भनेको छ एकजना र फिल्ड लेभलमा हुने जुन क्लिनिकल एक्टिभिटीहरू हुन्छन् त्यसमा चाहिँ अर्गनाइज यो पोजिसनको चाहिँ विशेष रोल रहन्छ टेक्निकल सपोर्ट गर्ने कुरा
सहजुर लिस्टले अध्ययन गर्न सक्नुहुन्छ आफै पनि. त्यसपछि यसमा अप्लाई गर्नका निम्ति चाहिँ नर्सिङ स्टाफ नर्स गरेको हुनुपर्छ र 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ भन्ने कुरा छ. अनि स्किलहरूमा चाहिँ नेपालको हेल्थ पोलिसीहरूको बारेमा चाहिँ नलेज भएको, मेन्टल हेल्थ चाइल्ड हेल्थको बारेमा चाहिँ नलेज भएको, यो एसबिए ट्रेनिङ प्राप्त भए अझ बेटर हुन्छ भन्ने कुरा छ, वर्ड एक्सेल पावर पोइन्ट इमेल इन्टरनेटको बारेमा नलेज भएको, इङ्ग्लिस र नेपालीमा राम्रोसँग कम्युनिकेसन रिपोर्टिङ गर्न सक्ने स्किल हुनुपर्छ भन्ने कुरा चाहिँ छ. अब यसमा सबैमा अप्लाई गर्नका निम्ति चाहिँ 6 जुलाईसम्मको चाहिँ समय अवधि रहेको छ टाइम लाइन. हजुरहरूले 6 जुलाईभित्र चाहिँ हाम्रो चाहिँ सिभी र एप्लिकेसन लेटर चाहिँ अर्गनाइजेसनको इमेल ठेगाना BACEANCI भ्याकेन्सी ADDS@gmail.com चाहिँ पठाउनुपर्नेछ. मैले इमेल फेरि रि गरेँ, BACEANCI DDS@gmail.com चाहिँ हामीले सिभी र एप्लिकेसन चाहिँ 6 जुलाईभित्र पठाइसक्नुपर्नेछ. आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझायो. हजुरहरूलाई कस्तो लाग्दैछ कृपया हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको चाहिँ अपेक्षा गरेँ. पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्टीलाई लाइक र फलो गर्ने विनम्र अनुरोध गरेँ. पहिलोचोटि हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गर्दै, यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै, पुनः अर्को भिडियोमा अर्को जानकारी छ त्यो हजुरहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ. धन्यवाद. नमस्ते.